ओके, तपाईहरु सम्पूर्णलाई आजको यस नयाँ एपिसोडमा स्वागत गर्न चाहन्छु। म इन्टरनेट मार्केटर, एन्टरप्रेन्योर अथवा अनलाइन कोर्स दिनेश चलाउने तपाईहरुको माझमा आज नयाँ एपिसोड लिएर उपस्थित भएको छु। आजको यस एपिसोडमा चाहिँ म इजी वान अप एकाउन्ट कसरी बनाउने भन्ने विषयमा छलफल गर्न गइरहेको छु। इजी वान अप एकाउन्ट बनाउनको लागि कृपया तपाईको क्रोम अथवा ब्रेभ अथवा फायरबक्सबाट आफ्नो इन्टरनेट खोल्नु होला। इन्टरनेट खोलिसकेपछि तपाईले www.easyoneof.com लेखेर इन्टर गरिदिनु होला र अब इन्टर गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। इन्टरफेसमा चाहिँ तपाईले होम, अबाउट, प्रोडक्ट, टेस्टिमोनियल, कन्ट्याक्ट, लगइन र जोइन नाउ भन्ने इन्टरफेस तपाईको कम्प्युटरमा देखिन्छ। त्यसपछि तपाईले लगइन गर्नुहोस्। लगइनको लागि चाहिँ यस्तो खालको इन्टरफेस देखाउँछ। यदि तपाई अहिलेसम्म मेम्बर हुनुभएको छैन, तपाई फर्स्ट टाइम गर्दै हुन्छ, त्यही कारणले गर्दाखेरि नट अ मेम्बर एड गर्नु होला र जोइन हियर गर्नुहोस्। जोइन हियर गरिसकेपछि तपाईको यो खालको इन्टरफेस आउनेछ। यदि आएन भने तपाईले स्पोन्सर नेम माग्नेछ। स्पोन्सर नेमको लागि तपाईले डीसीमा यहाँ देखिएको डीसी मार्केटर 582 तपाईले स्पोन्सर नेममा राख्नु होला र राखिसकेपछि आफ्नो इमेल राख्नुहोस्, फर्स्ट नेम राख्नुहोस्, लास्ट नेम राख्नुहोस्, युनाइटेड स्टेटको ठाउँमा तपाई कुन देशबाट हुनुहुन्छ त्यो राख्नुहोस्, नेपालबाट पक्कै पनि। त्यसपछि चाहिँ आफ्नो फोन नम्बर राख्नुहोस्, युजर नेम राख्नु होला। युजर नेममा चाहिँ स्पेस नराख्नु होला बीचमा र आफ्नो पासपोर्ट पनि राख्नुहोस्। पासपोर्ट राखिसकेपछि 143 जति यहाँ मेरो अहिले कम्प्युटरमा चाहिँ 143 क्याप्चा कोड देखाएको छ, तपाईकोमा अरु पनि देखाउन सक्छ, जति छ त्यति नै राख्नु होला र आई एग्री टु दिस टर्म गर्नु होला र स्टार्ट नाउ गरिसकेपछि तपाईको इजी वान अप एकाउन्ट बन्नेछ। र यदि तपाईले इजी वान अप एकाउन्ट को एउटा लिंक पाउनु भएन भने कृपया तल डिस्क्रिप्सन बक्समा पनि तपाईको इजी वान अप लिंक दिइराख्ने छु, स्पोन्सर लिंक। त्यहाँबाट पनि तपाईले आफ्नो एकाउन्ट बनाउन सक्नुहुनेछ। धन्यवाद है त।